2081 असोज 2 गतेको मन्त्री परिषदले गरेका निर्णयहरू यस प्रकार छन्। यो सामान्य प्रक्रियाबाट फोर्सड हुन नसकेका बेरोजगार फोर्सड गर्न अर्थ मन्त्रालयको प्रस्तावमा प्रतिनिधि सभा सार्वजनिक लेखा समितिका मान्य सदस्य श्री अच्युत प्रसाद मैनालीको अध्यक्षतामा बेरोजगार फोर्सड समिति गठन गर्ने र समितिको कार्यक्षेत्र तोक्ने काम चाहिँ भएको छ। त्यस्तै दोस्रो निर्णयमा चाहिँ मिति 2081 कार्तिक 5 देखि 10 संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा आयोजना हुने विश्व ब्याङ्क समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन माननीय प्रधानमन्त्री एवं अर्थमन्त्री नेतृत्वको प्रतिनिधिमण्डललाई त्यस सभामा बैठकमा भाग लिन स्वीकृति दिने। त्यसै 3 नम्बरको हाम्रो फैसला निर्णय छ, काठमाडौँ उपत्यका खानेपानी आपूर्ति सुधार आयोजना दोस्रोको लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 170 मिलियन अमेरिकी डलर करिब 22 अर्ब 89 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता तथा 15 मिलियन अमेरिकी डलर करिब 2 अर्ब 1 करोड रुपियाँ बराबरको अनुदान सहायता एवं जापान फन्ड फर प्रस्परस एन्ड रेजिलिएन्ट एजी एन्ड द पेसिफिकबाट प्राप्त हुने 3 मिलियन अमेरिकी डलर करिब 40 करोड 39 लाख रुपियाँ बराबरको अनुदान सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने। त्यस्तै चौथो निर्णय छ, प्रत्येक वर्षको वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवसको रूपमा मनाउने। यो राष्ट्रिय याकको चाहिँ विकासको लागि सुरु भएको धेरै वर्ष भइसकेको छ, 50 वर्ष भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको अवसरमा चाहिँ यो वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवसको रूपमा विकास गर्ने निर्णय भएको छ। त्यस्तै बाली तथा पशुधन बिमाको प्रिमियममा अनुदान उपलब्ध गराउने निर्देशिका 2070 खारेज गर्ने, त्यो आवश्यक नभएको हुनाले। त्यस्तै नेपाल र गणतन्त्र इन्डोनेसिया बिच हुने द्विपक्षीय परामर्श संयन्त्र स्थापना सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उल्लेखित समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालय अख्तियारी प्रदान गर्ने। अहिले संयुक्त राष्ट्र संघको 79 महासभाको बैठक भइरहेको छ, त्यस सन्दर्भमा चाहिँ हाम्रो परराष्ट्र मन्त्री पनि त्यहाँ जाने, इन्डोनेसिया गणतन्त्र इन्डोनेसियाको परराष्ट्र मन्त्री पनि त्यहाँ आउने, यो प्रोटोकलमा त्यही बेला चाहिँ हस्ताक्षर, यो समझदारी पत्रमा त्यही बेला हस्ताक्षर गर्ने भनेको छ। त्यस्तै नेपाल र गणतन्त्र इन्डोनेसिया बिच त्यसै काममा त्यही समारोह मार्फत कुटनीतिक तथा विशेष राजधानी बागलाई भिसा छुट दिने सम्बन्धी सम्झौता स्वीकृत गर्ने र उल्लेखित सम्झौतामा समकक्षी मिलाई हस्ताक्षर गर्न, समकक्षी भनेको इन्डोनेसियाको परराष्ट्र मन्त्री भनेको, हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालय अख्तियार प्रदान गर्ने। त्यस्तै प्रकारले समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिको रिक्त पदमा श्री ध्रुव आचार्य दोलखा, श्री ललिता कुमारी महर्जन बर्दिया र श्री महेश प्रसाद काफ्रे पाल्पोलाई मनोनयन गर्ने। राष्ट्रिय सहकारी विकास बोर्डको कार्यकारी समितिमा बागमती प्रदेशबाट तेजेन्द्र बहादुर खड्का चितौं, गण्डकी प्रदेशबाट प्रतिमराज अधिकारी तनहुँ, लुम्बिनी प्रसाद प्रदेशबाट गुणनिधि भूषाल, कोशी प्रदेशबाट एकराज निरौल र कर्णाली प्रदेशबाट भूपेन्द्र बहादुर सिंहलाई मनोनयन गर्ने निर्णय गरेका छन्। त्यस्तै शुक्लफाटा राष्ट्रिय निकुञ्ज तत्कालीन वन्यजन्तु आरक्षण विस्तार हुँदा राष्ट्रिय निकुञ्जभित्र परेका नम्बरी आबादी जग्गाहरूको सट्टा भर्न समस्या समाधान गर्ने सम्बन्धमा उच्च अदालतका पूर्व न्यायाधीश श्री जयानन्द परेरको अध्यक्षतामा 6 सदस्यीय अधिकार सम्पन्न आयोग गठन गर्ने। पहिला त्यो वन्यजन्तु आरक्षण थियो, त्यो प्रमोट भएर शुक्लफाटा राष्ट्रिय निकुञ्ज बन्यो, यसरी आरक्षणबाट निकुञ्जमा रूपान्तरण हुँदाखेरि जे त्यो त्यसको क्षेत्र विस्तार हुँदाखेरि जुन जग्गाहरू हामीले ल्याएको छौँ त्यसको सट्टा भर्न गर्ने चाहिँ कामको लागि यो अधिकार सम्पन्न आयोग गठन गरेको। नेपाल इन्टर मोडल यातायात विकास समिति काठमाडौँको दोधारा चाँदनी सुक्खा बन्दर गाह एकीकृत जाँच चौकी निर्माणको लागि राष्ट्रिय वनको जग्गा प्रयोग गर्न दिने। दोलखा जिल्लामा रहेको भीमेश्वर मन्दिरको चुडामणी स्तम्भको मर्मत सम्भारका लागि सालको रुख 1 कटान मुछान गरी उत्पादन भएको 95.02 घन फिट गोलिया काठ र 0.25 चट्टा
दौराको राजस्व रकम रु 85,998 मिना गर्ने भनेको। त्यस्तै पूर्व सचिव श्री शारदा प्रसाद त्रितालको संयुक्तमा गठित त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन समितिको म्याद 2 महिना थप गर्ने र संयोजकको सदस्य श्री महेन्द्र कुमार थापा रहने गरी तोक्ने, किनभने यस अगाडि अहिलेसम्म चाहिँ संयोजक भइरहेको शारदा प्रसाद त्रिताल बिरामी हुनुभएको हुनाले उहाँको स्थानमा चाहिँ महेन्द्र कुमार थापालाई चाहिँ तोकिएको चाहिँ जानकारी गराउन चाहन्छु। म गङ्गादेव गाउँपालिका यौँदागढ निर्णय भयो रोल्पाको नाम परिवर्तन गरी सुकीदह गाउँपालिका कायम गर्ने र सो गाउँपालिकाको केन्द्र साबिक वडा नम्बर 5 सान डाँडाबाट वडा नम्बर 2 स्थित सुखावडा जिनाबाङमा कायम गर्ने नेपाल सरकार मन्त्री परिषदको मिति 81/5/20 गतेको निर्णयको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। नेपाल राजपत्र त्यतिखेर निर्णय भएको राजपत्रमा प्रकाशन भएपछि मात्रै त्यो कारण हुन्छ, त्यो राजपत्रमा प्रकाशन नभएको समस्या त्यो प्रकाशन गर्ने निर्णय गरेको छ। भक्तपुर क्यान्सर अस्पताल विकास समिति गठन पहिलो संशोधन आदेश 2081 स्वीकृत गर्ने। बसन्तपुर जग्गा एकीकरण आयोजनको लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने। नेपाल विद्याभूषण नेपाल छात्रा विद्या पदक र राष्ट्रिय पुरस्कार सम्बन्धी पहिलो संशोधन निर्देशक 2081 स्वीकृत गर्ने। त्यस्तै 18 निर्णयमा नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्रनाकी विशेष श्रेणीको रिक्त एक पदमा श्री कमल प्रसाद पोखरेल शर्मालाई बढुवा गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सूर्यपश्चिम प्रदेशमा पदस्थापना गर्ने। 19 वर्तमान सरकारको साझा सङ्कल्प तथा नीतिगत प्रतिबद्धता सम्बन्ध सबै मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने। 20 विश्वन निर्णय भनेको सङ्घीय संसदको मिति 81/6/2 पत्रसाथ प्राप्त सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयहरूमा लेखी पठाउने भनेको। 21 नम्बरमा निजामती सेवाका राजपत्राङ्कित विशेष श्रेणीका देहायकाश अधिकृतहरूको सुरुवात गर्ने। नाम थर श्री सुरेश आचार्य हालको पद तथा निकाय सचिव जल तथा ऊर्जाको सचिवालय सुरु गरेको पद तथा निकाय सचिव ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालय डाक्टर गोविन्द प्रसाद शर्मा हालको पद र निकाय सचिव वन तथा पर्यावरण मन्त्रालय अब सुरु गरेको पद र तथा निकाय सचिव कृषि विकास कृषि तथा पशुपन्जी विकास मन्त्रालय यो दुईटै मन्त्रालयमा दुईजना सचिव ऊर्जातिरको जलस्रोत र सिंचाइको हुन्छ माथि तल पनि कृषिको कृषि विकास एउटा पशुपन्जी विकासको अर्को मन्त्रालय त्यसकारण यो कृषि विकासतर्फ चाहिँ सुरु भएको। गोपाल प्रसाद सिग्देल सचिव ऊर्जा जलस्रोत तथा ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयको ऊर्जा सचिव चाहिँ लाई हामीले सचिव ऊर्जा तथा जलस्रोत आयोगको चाहिँ सचिवालयमा प्रमाण निर्णय गरेका छन्। त्यस्तै डाक्टर दिपक कुमार खराललाई सचिव कृषि तथा पशुपन्जी विकास मन्त्रालयबाट सचिव वन तथा पर्यावरण मन्त्रालयमा प्रमाण निर्णय गरेका छन्। अस्ति हाम्रो मन्त्री परिषदको बैठकले गरेका निर्णयहरू यिनै हुन्। यी निर्णयहरूमा दुईवटा निर्णय एकदमै महत्त्वपूर्ण हो। त्यसमा चाहिँ धेरै कुरा चाहिँ पेटबोलीमा खोलिएको छैन, त्यो खालि त्यो समितिको प्रतिवेदन सहरीको चाहिँ सहकारीको सामान्य समितिको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। कार्यान्वयन गर्नको लागि सम्बन्धित मन्त्रालयमा चाहिँ त्यसको अध्ययन गरेर कुन कुन चाहिँ मन्त्रालयको कुन कुन चाहिँ जिम्मा पर्छ भन्ने छुट्याएर त्यो कायम गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले यो अर्को हाम्रो साझा एउटा चाहिँ अर्को चाहिँ वर्तमान सरकारको साझा सङ्कल्प अस्ति दुईवटा पार्टी बिचको सरकार भन्ने बेलामा नेपाली कङ्ग्रेस र नेकपा एमालेको अध्यक्ष सभापति बिचको भएको सहमति जो जुन साझा चाहिँ न्यूनतम कार्यक्रम थियो त्यसलाई चाहिँ अहिले हामीले चाहिँ व्यवस्थित गरेर साझा सङ्कल्प तथा नीतिगत प्रतिबद्धता भन्ने बनाएको छौँ। त्यो ती चाहिँ के अरे कुराहरू सरकारले प्राप्त गर्यो अनि सरकारले प्राप्त गरेको आधारमा सरकारको अस्तिको क्याबिनेटले निर्णय गरेर सबै मन्त्रालयले उच्च प्राथमिकताको साथ चाहिँ वर्तमान सरकारको साझा सङ्कल्प तथा नीतिगत प्रतिबद्ध कार्यान्वयन गर्ने निर्णय भएको छ। यति कुरा राखेर म भन्न चाहन्छु र सबै साथीहरूलाई धन्यवाद छ।